मैले देखेँ क्या भाइ मृत्यु, मैले आफू स्वर्गमै गएको जस्तो फिल गरेँ क्या भाइ। मलाई कुनै सास धुकधुकी पनि छैन भाइ, यो अवस्था भएँ कि मैले तर देश सम्झिएँ क्या भाइ, देश सम्झेँ, मैले राजा सम्झेँ क्या भाइ। मैले त दोस्रो जुनी फेरेर आएको महसुस गरेको छु पत्रकार भाइ। अहिले पनि म आफ्नो बेडबाट तल झरेँ भने घुँडा टेकेर माथि बस्न सक्दिनँ त्यो अवस्थामा। एकपल्ट खाएको रगत त फेरि उसलाई त्यो स्वाद त आउँछ, फेरि त्यसले खाने नै भयो पक्कै पनि, र अब भयो भने बाँचिँदैन भाइ। 2079 साल चाहिँ परिवर्तनको साल पनि हो, फेरि अलिकति केही हुन्छ तर परिवर्तन हुने खालको हुन्छ, तर यही राजनीतिक यही निरन्तरता गइराख्ने चलिराख्ने भन्ने चाहिँ न्यून नै देखिन्छ। रवि लामिछाने मात्रै होइन, जोसुकैले जतिवटा पार्टी खोले नि पत्रकार भाइ, त्यही चुइनी भाँडामा पानी राखे जस्तै हो। त्यसैले यो व्यवस्था नै ढल्दैछ नि, राम्रो भयो भने देश 2081 सालभन्दा उता मात्रै छ, 80 साल फेरि देशमा भाँड भइलै हुन्छ। एमाले पनि टुक्रिन्छ फेरि पनि, माओवादीमा पनि तडक भडक नै हुन्छ, तँ पनि तलमाथि हुन्छ भने काङ्ग्रेस पनि। मैले अस्तिदेखि तपाईँलाई भन्दैछु यो नेपालमा दलीय प्रणाली चाहिँ अब फेल होइन, यो पहिल्यै हुनुपर्ने कुरो किन भइरहेको छैन भाइ। अब के कुराले मसी सिद्धिएको हो डटमा त्यो त थाहा भएन है। अब यिनीहरू नि त्यो बत्ती निम्न लागेको बत्ती धिप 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 गर्छ नि, त्यो अवस्थामा छन् यिनीहरू। सम्झिन सक्दिनँ विगतका कुरालाई, यो भर्खरको कुरा भएको हुनाले जानकारी भयो, र दसैँ चाहिँ मेरो दशाकै रूपमा भयो। दर्शकबिन आज पनि हामीसँग विशेष कुराकानीका लागि हुनुहुन्छ धेरै लामो समयपछि सविता आचार्य माता हुनुहुन्छ। विशेष गरी उहाँले देशमा भएका विभिन्न भविष्यवाणी गर्नुहुन्छ भने विशेष त उहाँ लामो समय चाहिँ ध्यानमा चाहिँ बस्नु भएको थियो, र अहिले उहाँ सम्पूर्ण नेपाली सामु चाहिँ आज विशेष भविष्यवाणी गर्छु भनेर चाहिँ आउनु भएको छ, र आज हामी विशेष देशको बारेमा खुलासा गर्दैछौँ। र माताजीले आज के भविष्यवाणी गर्नुहुन्छ यो भिडियोलाई चाहिँ अन्तिम समय हेरेर तपाईँहरूले तपाईँको मनमा लागेको प्रतिक्रिया, सल्लाह सुझाव र तपाईँलाई के भन्न मन लाग्छ त्यो चाहिँ तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। र म आज विशेष त देशको बारेमा, त्यसै गरी चाहिँ स्वतन्त्र उम्मेदवारहरूको बारेमा, त्यसै गरी चाहिँ पछिल्लो अवस्थामा घटेका विभिन्न घटनाक्रमको बारेमा चाहिँ आज हामी विशेष माताजीसँग चाहिँ सोधपुछ गर्नेछु, र पक्कै पनि यो भिडियो विशेष हुनेछ भन्ने मैले आशा राखेको छु। तपाईँलाई स्वागत गरेँ माताजी। लु धन्यवाद है भाइ, ल र सम्पूर्ण हेरेर बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, अलि लामो समयपछि युट्युबमा आउँदैछु। तपाईँ लामो समय चाहिँ ध्यान तपस्यामा बस्नुभयो, बिचमा बिरामी पनि हुनुभयो, के प्राप्त गर्नुभयो बिचमा? अब प्राप्त त छँदैछ भाइ, मान्छेले जे पाएको छ त्यही काम गर्ने हो, जे पाएको छैन जे जानेको छैन त्यो काम गर्न सकिँदैन पनि। हजुर, र 7 वर्षदेखि नै अलौकिक शक्ति प्राप्त गरेर आजसम्म म हेर्दैछु, यो अलौकिक शक्ति कृपा परेकै छ। तर अहिले बिचमा आएर अलिकति बिरामी भइरहेको अवस्था छ, धेरैले मलाई हेर्ने गर्नुहुन्छ, प्राय माताजी पनि बिरामी भन्नुहुन्छ धेरैजना, जो विश्वास गर्ने नगर्ने जति पनिले। अहिले बिचमा चाहिँ म सबै बिरामी हुने रोग लाग्यो मलाई, मैले डेङ्गु भन्थेँ तपाईँसँग पनि, मैले मतलब गर्दिनँ थिएँ यो केही होइन, भ्याक्सिन लगाउनेहरूलाई चाहिँ अलि बढी डेङ्गु लागेको छ लाग्छ पनि भनेर मैले बोलेको थिएँ, र कोरोनाको बारेमा पनि यो केही पनि होइन यो राजनीतिक खेल हो भनेर बोलेको थिएँ, तर आफूलाई नपरेसम्म त्यो थाहा नहुँदो रहेछ होइन। यो डेङ्गु भन्ने चाहिँ असाध्यै नै गाह्रो बनायो भाइ। टिकाको दिनबाट म बिरामी भएँ, 2 दिन 3 दिन त हस्पिटल बेड भर्ना नै हुनु पर्यो, र आजसम्म म अझै पनि खुट्टा राम्रोसँग लागेर उठ्न हिँड्न र बोल्न मन लाग्छ सकेको छुइनँ। हात खुट्टाहरू कटकट खाने, टाउको एकदम चिरिङ चिरिङ पारेर दुख्ने, पोल्ने जस्तो हुने, अनि पुरै मुटु नै ढुकढुक भइरहेछ। र हामी अलिक बढी सात्विक भोजन गर्नेहरूको लागि चाहिँ निकै नै कठिन हुने रहेछ। हिजो एउटा समाचार हेरेको थिएँ अमेरिकाबाट, वैज्ञानिकले भनेअनुसार यो मच्छरले पनि मन पराउने रगत हुनुपर्छ अरे, उसले मन पराउने गन्ध आउँछ अरे, एउटा सुगन्धित होइन, हरेक मान्छेबाट जसले उसलाई छोड्दैन अरे, उसले जहिले पनि उसलाई टोकेरै छाड्छ खान्छ भनेर त्यहाँ एउटा देखेको थिएँ मैले। अनि सबै पढेँ, पढ्दै गएपछि वैज्ञानिक विज्ञान वैज्ञानिक कुराहरू धेरै मैले चासो पनि दिइनँ, तर अलि बढी अहिले डेङ्गुको चाहिँ अलि बढी चासो के छ भने मर्न सजिलो रहेछ पत्रकार भाइ,
मैले अरु रोगले मान्छे छटपटिएर मरेको देखेको थिएँ मैले यो आथा भन्दै थिएँ। तर डेङ्गु लाग्दाखेरि मलाई 105 डिग्री ज्वरो आयो र नाकबाट पनि थोपा थोपा रगत आउँदो रहेछ त्यति गाह्रो हुँदाखेरि, र मुख सुक्ने, स्वाद कुनै पनि नहुने, पानी समेत मुखमा हाल्न नसकिने र यो अवस्था भयो। त्यसमा प्राइभेट हस्पिटल गइयो, सरकारी पनि गएँ म, सरकारीमा अलि राम्रा डक्टरहरू हुनुहुन्छ भनेर। त्यहाँ वीर हस्पिटलमा चाहिँ एउटा बेडमा 5 जनासम्म बस्नु परेको अवस्था थियो र होस् यसरी त अब ज्यानै जाने खतरा भयो, बरु प्राइभेटमै जाऊँ जति खर्च भए पनि गर्ने भनेर गइयो। हस्पिटलमा चाहिँ सिरिङ्सबाटै औषधि, एकपटकको औषधि 3-4 हजार, 4-5, 7 हजार, 8 हजारसम्मको हुँदो रहेछ भाइ। अब मैले 9 दिन जति खाना खाइनँ र पानी पनि पिइनँ। अहिले आएर चाहिँ यतिखेर एकदमै भोक लाग्ने, रातिमा दिउँसोभन्दा पनि बढी, र निन्द्रा पटक्कै नलाग्ने यो अवस्था छ। अघि तपाईँले भन्नुभयो मैले ध्यानमा छु भनेको अर्थ चाहिँ बुझिहाल्नुभयो तपाईँले। तपाईँलाई निन्द्रा पनि नलाग्ने भयो राति, होइन? अहिले आएर चाहिँ यो डेङ्गु लागिसकेपछि चाहिँ निन्द्रा पनि नलाग्ने, आँखाहरू चिलाउने, अनि रातभरि नै पत्रकार। पहिला पनि म 3 घन्टा जसम्म त म सुत्थेँ, अलिअलि निन्द्रा त लाग्थ्यो नि त। अनि अब फोनमा बोल्न पनि नसक्ने मान्छेहरूसँग फोन प्रायः अफै गरिरहेको छु मैले। अब हुन्छ नि, अब त्यो ठगहरू, फटाहरूले मोबाइल अफ गरे जहीँ गरेर किन अफ गर्ने, मलाई त मान्छेहरूले म्यासेन्जरमा असाध्यै खोजिराख्नु भएको छ भनेर हिजो बेलुका रातिबाट चाहिँ अन गरेँ, फोनहरू रिसिभ गर्न सकेको छैन। र भेटी पठाएर वेटिङ गर्नेहरू 4 महिना 3 महिनादेखि हुँदै हेर्दै हुनुहुन्छ भने पनि कति पय बिर्सिँदो रहेछ। यो बिरामी भइसकेपछि मैले पुरानो कुराहरू बिर्सेको महसुस गरेको छु र उहाँहरूले नै मलाई सम्पर्क गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। र आफ्नो जीवनभन्दा ठुलो कुरा अरू केही पनि रहेनछ। मैले त दोस्रो जुनी फेरेर आएको महसुस गरेको छु पत्रकार भाइ। अहिले पनि म आफ्नो बेडबाट तल झरेँ भने घुँडा टेकेर माथि बस्न सक्दिनँ, त्यो अवस्थामा भएको छु। र हिजो र आज चाहिँ म यतिको बोलेर मेरो आफ्नो युट्युबबाट पनि जानकारी दिँदाखेरि धेरैजनाले तपाईँ दुब्लाउनु भएछ भन्दै हुनुहुन्थ्यो, मैले आफै फिल गरेँ नहुँदाखेरि पनि। होइन, त्यति धेरै पनि होइन भाइ, यसको 6 महिनासम्म असर गर्छ भनेको सुनियो डक्टरहरूबाट। 3 महिनासम्म त निकै क्लियर हुन निकै गाह्रो, म बिचमा विदेश जाने कुरा पनि थियो। अब त यस्तै हो भने त अब त बाँचिँदैन भाइ। र मैले दसैँ आउनुभन्दा केही दिन अगाडि मेरो मम्मीलाई मैले, म यसपालि अब आफ्नो शरीरमा पनि समस्या होला, महिनाबारीको समस्याहरू, त्यस कारणले म टिको लगाउन अब इन्टरी धाउँदिनँ, अब 20,000 खर्च गरेर आउने जाने खर्च हुन्छ मम्मी, र बरु मलाई चाहिँ मेरो बहिनी, एकजना बहिनी चाहिँ साथी यहाँ राखिदिनु भने, बहिनी कान्छी बहिनी बसेको थिएँ। अनि टिकाको अघिल्लो दिन बहिनी गई, मैले भने म बिरामी हुन्छु, नगइदिए हुन्थ्यो, त्यसमा पनि शुक्र अन्त के परेर वास्तवमा 2-4 छ महिनादेखि यो देशमा त्यत्तिकै, यो साल त्यति राम्रो पनि भएको छैन। अनि म चाहिँ यो दसैँभन्दा अगाडि असोच लागेदेखि नै विभिन्न दुर्घटनाहरू भएर चाहिँ मान्छे मरिरहेको खबरले अलि बढी दुखी पनि भएको थिएँ। त्यसभित्र मैले आफैले चिनेका पण्डित, आर्मीको पण्डित एकजना मेरो सहोत्री दाई, यहाँ नजिकै छिमेकी, त्यो त्यत्तिकै मन मेरो बिग्रेको थियो। त्यो मात्रै नभएर किन यति धेरै घटना भइरहेछ, म आफै उसमा थिएँ, मान्छे मर्ने मरिरहेछ, जुठो पर्ने ठाउँमा जुठो परेको छ, घटना हुने ठाउँमा छ, म टिका चाहिँ लगाउँदिनँ, लगाइहालेँ भने राजाको हातबाट चाहिँ टिका लगाउने भन्ने हिसाब थियो भाइ। बिचमा दसैँ आउनुभन्दा 12-15 दिन अगाडिदेखि नै सरकारबाट नलगाउने, अब डेङ्गु, बुढाबुढी, अब रानी पनि बिरामी नै हुनुहुन्छ, अक्सिजनै लिनु राख्नुपर्छ, त्यसमै बस्नु भएको छ, र नलगाउने भन्ने कुरा पनि थाहा भयो। ठिकै छ, र पनि अब काठमाडौँको घर चाडपर्वमा छोड्नु हुँदैन प्रायः, होइन? चोरी चकौटी तपाईँले पनि देख्नुभएकै छ, हामी त वरपरकै मान्छे, अनि म छोड्दिनँ घरमै बस्ने भने। अनि त्यो कुरा त्यस्तै भयो, म बिरामी हुन्छु पनि भने क्या मैले मम्मीलाई, म मरसन्न अवस्थामा हुन्छु, सायद मलाई भेट्नु पनि हुन्छ कि हुन्न, मैले भने अनि बाबा किन त्यस्तो भन्यो भनेर म मेरो मम्मीले भन्नुभयो। मेरो साथीलाई पनि मैले सुनाएँ, सरकारी जागिर खानुहुन्छ एउटा दिदी, अनि माताजी भएर किन यस्तो बोल्नुभयो भनेर भन्नुभयो। तर भाइ मलाई एकदम मनमा त्यो तरङ्ग चाहिँ आएको थियो के, तर यो कथा जस्तो मान्छेलाई लाग्छ कि भाइ, अहिले मलाई
म बाथरूम जान पनि नसक्ने अवस्थामा छु, त्यो बाथरूम टोयलेट जाँदाखेरि पनि मान्छे उभिरहेको फिल हुन्छ, अनि बाहिर झ्याल अलिकति उगारेर हेर्दा पनि तुन्द्रुङ्ग त्यही मान्छे मरेको मान्छे आएको जस्तो फिल हुन्छ, अनि म त छक्कै पऱ्यो। अहिले अब म एक्लो यत्रो आँट हिम्मतिलो मान्छे हो नि त, म त्यो सानो सानो तिनो चान्चुने कुरालाई म नर्मल लिने मान्छे होइन, म भेटेँ पिटिहाल्ने मान्छे पड्काउने गरी शक्ति आउँछ, तर त पड्काइ त हाल्या छैन मैले। भाइ मलाई यस्तो गाह्रो भयो, यस्तो गाह्रो भयो, मलाई फोनहरू सबै मैले फाल्न मन लाग्यो, यो खानेकुरा त अहिले मलाई एउटा मात्रै चिज खान मन छ, आलु, सोलुको आलु चाहिँ पाइन्छ भनेर हाम्रो भीम उपाध्याय अङ्कलले चाहिँ फेसबुकमा राख्नु भएको रहेछ म बिरामी भएको केही समय अगाडि। त्यो मैले लाइक नगरेपछि त्यसमा मैले देखेँ, नोटिफिकेसन आयो, अनि मैले त्यसमा फोन गरेर 7 गते म आलु ल्याइदिन्छु भन्नुभएको छ एकजना, उहाँ पनि मेरो भक्त हुनुहुँदो रहेछ, 110 रुपियाँ किलो पर्छ पर किलो भनेर भन्नुभयो। ठिक छ, जीवनभन्दा अरू ठुलो कुरा केही होइन, जे चिज खान मन लागेको छ त्यो चाहिँ खाएर बाँच्न पर्यो नि त, बाँचेर त संसार हेर्नु छ भने जस्तो भयो। र म त्यो बिरामी हुँदाखेरि भाइ मलाई अरू केही पनि लागेन कि, मलाई एउटा मात्रै चिज लाग्यो, राम्रोसँग सास गयो भने बरु राम्रो हो, तर म मेरो परिवार चाहिँ उता कोही धनकुटा कोही इन्टरी हुनुहुन्छ, भेट्न नपाउने हुनुभयो, मेरो घरैमा म मर्न पाए हुन्थ्यो, त्यस्तो फिल गरेँ कि पत्रकार भाइ। मैले त्यो यो मान्छेलाई कथा जस्तो लाग्छ कि, मैले भोगेँ नि त, आफूले भोगेपछि त अब तपाईँहरूलाई पनि मैले भनिरहेको छु होइन, पुरा बाहुला लगाउनुहोस् होइन, अब हामी घरैमा छौँ सफा छ घर भनेर पनि हुँदो रहेन रहेछ, कति बेर कहाँ गएर खान्छ मार्छ टुङ्गो छैन, त्यसैले देश विदेश जानेहरूलाई पनि आफ्नो ज्यानको माया मारेर जानुहुन्छ, आफ्नो परिवारलाई सुख शान्ति दिन्छु भनेर विदेशमा यो अवस्था भएको भए मलाई म बाँच्ने थिइनँ, नेपालमा भयो, त्यसमा पनि मेरो साथी आकृति रेग्मी हुनुहुन्छ उहाँले बचाउनु भयो भाइ। यो मैले हामी ढुङ्गा पुज्न जान्छौँ, हामी भगवान् पूजा गर्छौँ नि होइन, हामीलाई सब चिताको कुरा पुरा होस् भन्दै हामी मातापिता जान्छौँ हो, जिउँदा मान्छेकोमा जानुहोस् सकेको दिन होस् से कर्म गरेपछि उसले पनि पाउनुपर्छ, तर मैले जिउँदो एउटा भगवान् चाहिँ मेरो साथी हुनुहुन्छ आकृति रेग्मी, उहाँलाई मैले माने के भाइ, उहाँले मलाई यसरी यो ठाउँमा मलाई अहिले बचाउनु भएको छ होइन, त्यो म बिर्सिन सक्दिनँ भाइ। र मैले जति पनि मेरा डक्टरदेखि लिएर साथी होइन नर्सहरू सबैलाई भने, मैले उहाँहरूलाई पनि त्यस्तै भएछ, टिचिङ हस्पिटलमा एकजना डक्टर बित्नु भएछ, एउटा मेरै साथीको दिदीको छोरीको साथी सँगै पढ्ने बहिनी बितेछ, तर म पनि बितेको भए आज 8-10 दिन हुन्थ्यो होइन, सायद मैले त्यस्तो साह्रो त्यस्तो छैन भाइ। अनि म भन्दैछु, अनि त्यसपछि मैले त तपाईँहरू सबैलाई सम्झेँ क्या, अब जीवनमा अब यति नै रहेछ भने जस्तो भयो, त्यो कोरोना भएर बितेकोहरू जब पर्छ नि माताजी, परेपछि थाहा हुन्छ भन्नुभएको थियो, मलाई त त्यो पर्यो नि भाइ होइन, मलाई कोरोना मैले म नर्मल मैले केही सोचेको थिइनँ, तर त्यसको त नि भाइ तेब्बरभन्दा माथिल्लो स्थानमा रहेछ क्या, यसले खानालाई पनि हजुरबाजे रहेछ होइन, यो डेङ्गु चाहिँ हजुरबा रहेछ, र मेरो मम्मीलाई अथवा चाहिँ मेरो यहीँ म बसेको बहिनी अथवा कसैलाई भयो भने सायद उहाँहरू बाँच्नुहुन्न जस्तो लागेको छ मलाई। र अब मलाई भयो भने अझै पनि टोक्छ अरे यसले, एकचोटि टोकेर नहुने होइन, फेरि पनि टोक्छ भने छ, किनभने एकपल्ट खाएको रगत त फेरि उसलाई त्यो स्वाद त आउँछ, फेरि त्यसले खाने नै भयो पक्कै पनि, र अब भयो भने बाँचिँदैन भाइ। यो यो कुरा चाहिँ मैले त्यो आफ्नो मृत्यु हुन्छ नि अकालमा मृत्यु भनेर मेरो चिनाहरूमा पनि देखिन्थ्यो, म आफै पनि मैले हेर्थेँ, म कतिजनालाई लाइभमा मेरो आयु चाहिँ यस्तो छ भन्दाखेरि किन यस्तो भन्नुभयो तपाईँले भनेर भोलिपल्ट यहाँ भेट्न आउनेहरू पनि हुनुहुन्छ, तर मैले देखेँ के भाइ मृत्यु, मैले आफू स्वर्गमै गएको जस्तो फिल गरेँ के भाइ एकदमै मलाई। अनि त्यो बिरामी छु नि म, मलाई कुनै सास धुकधुकी पनि छैन भाइ, यो अवस्था भएँ कि मैले, तर देश सम्झिएँ क्या भाइ, देश सम्झेँ मैले, राजा सम्झिएँ क्या भाइ, मैले बुढाबुढीहरूलाई कति गाह्रो भएको होला। यहाँ मेरो छिमेकमा एकजना मोरङको पहिला भोजपुर रहेछ, मोरङको बस्ने थर्को हुनुहुँदो रहेछ, माथि छतमा म घाम ताप्दै थिएँ अघि, अनि उहाँलाई पनि त्यस्तै भएछ, मैले दुब्लो देखेँ अनि अलिक गाह्रो भएको देखेँ, आमा हजुर दुब्लाउनु भएछ, डेङ्गु लाग्यो भन्नुभयो टिकाको भोलिपल्ट, ए तपाईँ र म त सँगसँगै बिरामी भएछौँ, हेर्नु नानी यो त कोरोना त के हो र कोरोना पनि लागेको थियो भन्नुभयो, कुरै नगर्नुहोस् यो मलाई, यो त्यो कथामा पढिरहत हुन्छ, म भन्न सक्दिनँ यो बारेमा, मैले भने के भाइ मलाई भित्र लगाउने डोर हो त्यो सिक्री होइन, यो चुरा औँठी सब धेर भयो के भाइ, अब अन्तिम अवस्था आएछ मेरो,
भन्ने मैले सोचे क्या, ठुलो सोच विचार गरेर म अगाडि बढेको मान्छे कि. तर हामी नि भाइ, हामी ठुलो चिज खान सक्छौँ होइन, त्यो फलफुल केरा स्याउहरू अम्बाहरू. तर त्यो साङ्लालाई हामी खान सक्दैनौँ, किनभने त्यो साङ्लालाई हामी टोक्न सक्दैनौँ, त्यसलाई हामी समात्न पनि सक्दैनौँ. तर आँखाले देख्न नसक्ने त्यो अदृश्य चिजले यति गाह्रो बनाउँदो रहेछ भन्ने कुरा चाहिँ तपाईँसँग सायद अब तपाईँलाई पनि चिन्ता त लाग्थ्यो होला. म त्यो दोस्रो जुनी नै फेरेको फिल गरेको छु क्या. म तपाईँसँग बसेर मेरो यो वार्ता हुँदैन थियो, यो अवस्था भयो र अब अहिले पनि गाह्रै भइरहेछ. अब गाह्रो भए पनि मलाई देशप्रतिको माया छ. त्यो एकजना हाम्रो भाइ मेरो भक्त पनि सन्तोष राजावादी भन्ने राजावादी भाइ हुनुहुन्छ कि, उहाँले भन्नुभयो त्यो ढुकढुकीमा राजा हुनुहुन्छ भने जस्तै मुटु मुटुमा त्यो नसा नसामा त्यो राजाको महत्त्व एउटा राजतन्त्रको त्यो एउटा आस्था छ कि भाइ. मलाई म कुनै पार्टीमा छैन र आजसम्म मैले भोट पनि लगाएको छैन. एकचोटि चाहिँ हो कि जस्तो लाग्छ मलाई, मैले बिर्सेँ भाइ हेर्नु होइन. अब म बाहिर बाहिरै नै बसेँ, मलाई त्यो भोटको इच्छा चाहना पनि भएन. र जीवनलाई लडतरो नसोचौँ, हामीले घमण्ड पनि नगरौँ. हामी जति पनि घमण्ड गर्छौँ, सम्पत्तिको रभाव उडाउँछौँ होइन, मैले यति कमाएँ, मेरो घर छ, मेरो गाडी छ, म नोकर पाल्छु, अथवा इत्यादि विभिन्न कुराहरू छन्. यी सोच हाम्रा छिनभरका लागि मात्रै रहेछ भन्ने कुरा मैले बुझेँ. र भएका चिजहरू लगाइहालौँ, भएको चिज खाइहालौँ होइन, त्यसलाई लोभ लाभ गरेर नबसौँ. लोभले लाभ, लाभले बिलाभ भनेको चाहिँ जीवनमा यो बुझियो. र जिउँदो भगवान् चाहिँ जसले दुःख पर्दा सहयोग गर्छ नि, साथ दिन्छ नि, त्यो मान्छे चाहिँ भगवान् हुन्छ भन्ने कुरा मैले पहिलेदेखि फिल त म गरेकै हो. तर यसचोटिको यो बिरामले भाइ, म जीवनमा पहिलोचोटि यस्तो बिरामी भएँ होइन. म 7 महिनामा जन्मेको, मैले मम्मीको दुध पनि खाएको थिइनँ. गाईको दुध चाहिँ यसो झुम्रामा चोबेर दिनुभएको, हुर्काउनु निकै कठिन भएको थियो भन्नुभएको थियो. धामी झाँक्रीकोमा लगेर हाँस कुखुरा बोका पाठा के कति पैसा चामल आलु तरकारी सबैले सहयोग गर्दै धामी झाँक्रीले नै मलाई बचाएको पनि हो रे भनेर मेरो मम्मीले भन्नुहुन्छ, मेरो माइजूहरूले भन्नुहुन्छ. तर त्यो सानाको कुरा मैले त्यो म सम्झिन सक्दिनँ, सम्झिए पनि म बताउन सक्दिनँ. तर मैले यो ठुलो भएपछि म 35 वर्ष लागेँ नि, यो 35 वर्षको पिरियडमा म लास्ट अप्सनमा पुगेर फर्केको महसुस गरेको छु. र हस्पिटलमा पनि म एउटा कुरा भन्छु तपाईँलाई, मलाई 105 डिग्री ज्वरो आयो. एकछिन उनीहरूले दबाई खुवाउँदै गर्दा 3 आउँथ्यो, 4 आउँथ्यो, 2 आउँथ्यो. उनीहरूको औषधिले गर्दा ठिक भएको उनीहरूले महसुस गर्थे. मलाई घोची घोची मेरो रगत पुरै निकालेर, अब कति रगत लुगाभरि लागेको थियो, यो कसरी घोच्यो थाहा भएन. अनि मेरो चाहिँ प्राय रगत आउँदैन, जति नसा भेटे पनि भेटिँदैन भन्छन् टिचिङ हस्पिटलको नर्सहरू, त डराएकै थिए. र यहाँ पनि 2-3 ठाउँ घोचेपछि मात्रै मेरो ब्लड आएको हो, 3-4 ठाउँ योमा आएन, दाहिने हातमा चाहिँ. अनि मैले के बुझेँ भने त्यो औषधि, त्यो डक्टरहरू पनि एकैछिनको आश्वासन दिने मात्रै रहेछ. त्यो औषधि त्यो हुन्छ नि, त्यो जति तागत त्यो कमजोर बनाएको छ, त्यो औषधिले जति गरो गरो, औषधिले नै गरो भाइ. र औषधिले निको पारेको हो म भन्दिनँ, डक्टरले पनि निको पारेको म भन्दिनँ. त्यहाँ त एकपल्टको त्यो यसो सिरिङ्ज 2 यसो बोतलहरू खोलेर के राख्नलाई भाइ 5,000, 7,000, 2,000, 3,000 भाइ, ल हेर्नुहोस् है. अनि नर्मल मान्छेले त सक्दैन नि, म त नर्मल हो नि, म त हेरेर गरिखाने, अरू त मेरो आम्दामी छैन भाइ हेर्नु होइन. अब त्यो पनि 1 महिनादेखि म त आरामै गर्दैछु. भनेपछि ल म यो हस्पिटल बस्दिनँ, म डक्टरसँगै डिस्कस गरेँ, तपाईँलाई ठिक भएको छैन, तपाईँ किन यसो गर्नुहुन्छ गुरुआमा भन्नुभयो. उहाँ डक्टर पनि, उहाँ सायद मेरो भक्तै हुनुहुँदो रहेछ कि, उहाँले मलाई राम्ररी चिन्नुभयो. होइन हजुर, म हस्पिटल बसेँ भने मेरो मृत्यु हुन्छ, मलाई घर जान दिनुहोस्, म ठिक हुन्छु 3-4 दिनमा भने. त्यसपछि पानीपट्टी 1 घन्टामा 5-6 चोटि नै पानीपट्टी गरेर त्यो मेरो साथीले त्यो पानीपट्टी गरेपछि ज्वरोको चाहिँ मेन औषधि रहेछ भाइ. मैले यो आफूले भोगेको कुरा तपाईँहरूलाई जानकारी. सिटामोल खाँदा खाँदा त त्यसले काम गरेन कि, त्यसले गर्दा पनि गरेन. मैले 1 दिन कि 2 दिन जति खाएँ होइन, बढे भयो. पानी पिउँदा पनि भमिटिङ आउने भाइ होइन, रगत समेत रगत सहितको भमिट जस्तो आउने. अब त्यो कुरै नगरौँ भाइ होइन, सम्झिन सक्दिनँ विगतका कुरालाई. यो भर्खरको कुरा भएको हुनाले जानकारी भयो. र दसैँ चाहिँ मेरो दशाकै रूपमा भयो, र यो शुक्र अन्त परेर पनि होला सायदै, राम्रो देख्दिनँ. र तिहारमा पनि भाइलाई टिका लगाउन अब जान सक्ने अवस्था छैन, प्लेनमै भए पनि जसै भए पनि प्लेनमा गएर विराटनगर उत्रिने, त्यसपछि इटरीसम्म गाडी फेरि हल्लिँदै जानु पऱ्यो, अनि फेरि अर्कोतिर बिरामी भइएला.
र अब मम्मीहरूलाई पनि बोलाम न भन्यो भने मेरो मम्मीलाई अथवा यो बहिनीहरूलाई टोक्यो भने त ठहरै नै जाने रहेछ त्यस कारणले कसैलाई यो भयो ज्वरो आयो भने कसैलाई एक दिन ज्वरो आउँदो रहेछ कसैलाई दुई दिन तिन दिन ज्वरो आउने रहेछ त्यसपछि ज्वरो घट्दै जाने ज्वरो नाप्ने चाहिँ साथमै बोकेर बस्नु होला र अघि मैले भने त्यो साङ्लाले हामी न टोकेर मार्न सक्छौँ न समात्न सक्छौँ न हाम्रो हातमै पर्छ अदृश्य चिजले हामीलाई टोकेर यति धेरै विषाक्त बनायो भने यो 2004 पनि धेरै मान्छे मरेका थिए डेङ्गुबाट भनेको थियो पोहोरका पोहोर पनि कुराहरू यस्तो निकै चलेको थियो तर हेलच्याक्राई नगरौँ खेलाँची नगरौँ र हामी सचेत हौँ अहिले भोट लागेर चुनाव लागेर चाहिँ भोट माग्नेहरूको भिड छ तर त्यत्तिकै तपाईँ आफ्नो ज्यान फालेर चाहिँ मैले जित्छु म ठुलै मान्छे बन्नु छ मलाई भनेर अब त्यही अनुसारको नहिँदिनु होला किनभने मोजा लगाउनुहोस् पन्जा लगाउनुहोस् होइन अब टोक्नेले त जसरी पनि टोक्ने नै रहेछ म जति सुरक्षित भए तापनि अब मलाई टोक्यो अनि अब यस्तो हत्केलाहरू चिलाउने पैतालाहरू चिलाउने पुरै जिउहरू चिलाउने फोकाहरू आउने रहेछ तर मलाई चाहिँ त्यति धेरै चाहिँ आएन त्यस्तो यो अवस्था चाहिँ गम्भीरै भयो पत्रकार भाइ र तपाईँलाई पनि सचेत हुन र सम्पूर्णलाई सजग हुन म जानकारी दिएँ र हस्पिटल जानुपर्ने जरुर छैन उनीहरूले आफ्नो दबाई बिकाइराखेका छन् तपाईँहरू घरैमा पानीपट्टी गर्ने र झोलिलो चिजहरू खाने पिउने होइन तातो पानीहरू पिउने पटक पटक त्यो अवस्था छ र म चाहिँ 7 कि 9 दिन मैले नखाएको अहिले आएर भोक लागेर हरर ढुङ्गा माटो सबै थोक खाउँ जस्तो फिल हुने के भाइ त्यस्तो कमजोर हुँदो रहेछ होइन अनि यो कहिलेसम्म यस्तो हुन्छ भनेको केही दिन हुन्छ भनेर मेरो दिदीहरूले नर्स डक्टरहरूलाई मैले सल्लाह लिएको थिएँ सल्लाह त लिनु पऱ्यो तर हेल्थ चेकलाई चाहिँ नगरौँ किनभने दोस्रो जुनी प्राप्त भएको छ र अनि त्यो टिकाको दिन पनि काग कराएको थियो कि एकदमै मेरो घरमा नजा भनेको थियो कि के हो मलाई म चाहिँ मेरो साथी दिदीकोमा टिको लगाउने मन्दिरहरू पनि जाने अब कति समयसम्म मेरो पिरियडको टाइम पनि हुँदैछ भनेर हतार हतार गरेको त्यो कागले यस्तो चिच्याएर कराएको थियो कि भाइ यस्तो कुरेको थियो त्यो सङ्केत चाहिँ जनावरले पनि दिँदो रहेछ क्या मलाई चाहिँ जनावरले पनि सङ्केत दियो र आफै अगाडि पनि मैले मेरो मम्मीलाई भनेको थिएँ तर अन्तिम अवस्था भएर फर्कियो भाइ अझै पनि भर छैन के हुन्छ भनेर तर अब फेरि टोक्यो भने अब चाहिँ बाँचिँदैन यो कुरा मैले भोगेर आइसकेको छु अब नर्मल भइसक्नु भयो तपाईँ त्यो तपाईँले अघि पनि सोध्नुभएको थियो नर्मल चाहिँ म भएको छुइनँ जुन पहिलाको स्थान जस्तो चाहिँ भएको छैन नभए तापनि भाइ मलाई कस्तो छ भने नि म बिरामी हुँदा नि भित्रबाट यो बोलौँ यो भनौँ हुन्छ हातले लेख्न सक्दैन क्या बुझ्नु भयो नि बोल्न कति मन छ मेरो आफ्नै युट्युब च्यानल छ नि होइन मलाई त्यहाँ पनि के राख्न भन्न सक्छु नि तर त्यो आँटा होइन क्या भाइ त्यस्तो भयो त्यसैले सबैलाई सचेत अझ कमजोर अझ रोगीहरूलाई कति गाह्रो होला मेरो त रोग केही पनि थिएन मलाई आनन्दले म काम गरेकै थिएँ गरि नै रहेको थिएँ तर सचेत हुनु होला यो सबैमा जानकारी मैले दिएँ हेल्थ चेकलाई नगरौँ र यो कलियुग भनेको छ भाइ कलियुग भनेको कालको युग हो काललाई ल्याउने काल आउने युग हो कलियुग त्यसैले मानिसहरूको मृत्यु यसरी भइराखेको छ दुर्घटना पनि यो चाडपर्वमा मात्रै बढी हुन्छ किनभने ती जनावरहरूको अकालमा मारिएको छ नि तिनीहरूलाई होइन नमार भन्दै गर्दा तिनीहरूको चाहिँ हत्या गरिएको छ सायद त्यसैले गर्दा होला भाइ यो विभिन्न ठाउँमा दुर्घटना चाडपर्व आएको बेला होइन पानीहरू तपाईँसँगै भने होइन मैले भूकम्प जाने कुरा पनि गरेको थिएँ दसैँतिर के हुन्छ भन्दाखेरि प्रकृतिले हिजो अस्ति यो दसैँ तिहारको बिचमा गयो होइन अब त्यस्तो त अझ ठुलो जानै छ अनि मैले पानीहरू पर्ने अब यो त वैज्ञानिकहरूले पनि भनेको थियो भन्नु होला पानी चाहिँ विशाल पर्यो त्यो तपाईँलाई मैले जानकारी असोज र कार्तिक महिना प्रायः सधैँ वर्ष राम्रो देखेको छैन कि यो चाहिँ कलीको समय भएर पनि होला भाइ अब धेरै कुरा त अलिअलि राम्रोसँग निको भएरै बोलाउँदा होइन अब तपाईँको क्वेसनतिर लागौँ न मेरो कथा त यस्तै हो अब तिहारले लगभग छुन लागेछ होइन तिहार लागिसकेको छ हजुर तिहारमा सबैजना खुसियाली हुनुहुन्छ होइन तिहारलाई विशेष गरी लाइटहरूको चाहिँ एउटा लाइटको चाहिँ पर्व भनिन्छ होइन उज्यालो झलमल्ल लक्ष्मीलाई भित्राउने भनिन्छ यसपालिको तिहार चाहिँ कस्तो अनुभव भइरहेछ तपाईँलाई मलाई न दसैँ न तिहार त्यस्तो महसुसै छैन हजुर म हिन्दू धर्मको संस्कार धर्म संस्कार संस्कृतिको वकालत गर्ने मान्छे तर मलाई त्यस्तो
भित्रैबाट खुसी भन्ने छैन किनभने आफू बिरामी भएर हुनै रहेछ र त्यस्तो भएको होला र पनि शुभकामना त सबैलाई दिनै पर्छ तिहार लागिसकेको छ र यसबारेमा धेरैले घरमा बत्ती होइन अब पूजा भाडा सबै सफा सुग्घर गरेर घरलाई रङ्ग्याउने रङ्गी बिरङ्गी बनाउने कलर लगाउने विभिन्न आफ्नै एउटा छुट्टै गरिसक्नु भएको छ तर यो बत्ती बाल्ने कुराले कतिको घरमा त आगो लागि पनि भएको छ होइन अनि मान्छेहरू छतबाट लडेर घटना पनि भएका केसहरू छन् त्यसमा पनि सचेत हुनुहोस् यो हुन सक्दैन भन्न सकिँदैन चङ्गा उडाउने कुराले पनि मान्छेहरू लडेका छन् घाइते भएका कुराहरू पनि आउँछन् अब बरु यो सहरभन्दा त गाउँमै बसोबास गाउँकै कुरा ठिक हो रातो माटोले पोत्ने अनि गोबरले लिप्ने होइन अनि छुट्टै एउटा आनन्द अर्कै पिङ खेल्ने त्यस्तो थियो अब अहिले यहाँ चाहिँ अब घरको छतमाथि पिङ बनाएको छ त्यसले पनि असर गर्छ ठुल्ठुला बिल्डिङ घरहरू छन् उहाँ एक तलेसम्म घर हुन्थ्यो भने होइन यहाँ चाहिँ तपाईँको ठुल्ठुला घरै अब त्यो हेरिन सक्नुको कुरा छ बिजनेस प्रवृत्तिले बनाएका छन् त्यो छ र दीपावलीको तपाईँ लगायत सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू जति पनि वैदिक सनातनीहरू जो हुनुहुन्छ सबैलाई शुभकामना छ अब चाहिँ विशेष गरी नेपाली राजनीतिमा परिवर्तनको अलिकता यो एक खालको परिवर्तनको अवस्था देखिरहेछ होइन विशेष गरी युवाहरूले चाहिँ नेपाली राजनीतिमा एकपछि अर्को गर्दै प्रवेश गरेको र युवाहरूको चाहिँ बाहुल्यता हुन लागेको जस्तो देखिएको छ र युवाहरूले स्थानीय तहमा पनि स्थानीय निर्वाचनमा पनि युवाहरूले गो चाहिँ जुन उहाँहरूले गर्नुभएको काम युवा उम्मेदवारहरूले गर्नुभएको काम चाहिँ देखिएको छ अब चाहिँ यो केन्द्रीय चुनावमा पनि युवाहरूको भूमिका कतिको बढ्ला अब बुढा नेताहरूको अवस्था कस्तो होला युवा र नि यो बुढा नेताहरूको चाहिँ एक खालको चाहिँ अहिले कम्पिटिसन देखाएको छ के होला अबको दिनमा अब तपाईँले क्वेसन सोधिहाल्नुभयो स्थानीय चुनाव जस्तो सजिलो छैन अहिलेका युवाहरूलाई चाहे मै किन नउठ्ने जोसुकै होस् एबिसिडी र तपाईँले भन्नुभयो केन्द्रीय चुनाव सजिलो राम्रो र स्पष्ट भन्नुपर्दा चुनाव हुने कि नहुने भन्ने कुरा पनि सङ्केत छ चुनाव त लगभग र होइन हुने भनेर उहाँहरूको त तयारीमै छ तर पनि दिन त अझै बाँकी छ त एक महिना चुनाव रोक्यो भने अब कसले रोक्ला होइन यिनै राजनीतिक दलभित्रै केही न केही उथलपुथल राजनीतिकभित्र नै सङ्कट आउन सक्छ भाइ मैले देख्दाखेरि सकारात्मक देखिन हुन त तपाईँले भन्नु होला स्थानीय चुनाव पनि राम्रोसँग हुँदैन भन्नुभएको थियो नि भन्नुभएको भन्नु होला तपाईँहरूले सबैले यो क्वेसन गर्नु होला हो मैले भनेको हो त्यसमा पनि एक दिनमै सबै चुनाव भएन 14-15 दिन 20 दिनसम्म पनि लागेको थियो तपाईँलाई पनि त्यो याद होला त्यही दिन 33 कि 44 ठाउँ भएर अरू बाँकी भएको थियो भाइ होइन अरू पछि नै भयो विभिन्न ठाउँमा गोली चल्ने कुराहरू पनि थिए सिडिओहरूले मलाई भन्नु पनि हुन्थ्यो यो कुरा न्युजमै सबै आएन कति ठाउँमा त गोली चलेर कसैका एउटा जनताका छोराको मृत्यु उदयपुरमा भयो स्याङ्जामा पनि भोट हाल्ने क्रममै गएर चाहिँ 32 जनाको निधन भएको थियो लगभग होइन त्यो गाडीमा लिएर भोट हाल्न गएकाहरू अब मैले त अशुभ राम्रो छैन भनेको हो नि त्यसमा अब म कुनै देशको नेता त होइन नेत्री त होइन भाइ अब अहिले यसमा ल स्थानीय भइहाल्यो अरे स्थानीयलाई चान्चु नै नर्मल सोचौँ केन्द्रीय चुनाव चान्चु नै छैन जुन यो चुनावले उथल पुथल नै ल्याउनेछ तपाईँले अथवा सबैले के सोच्नु पर्यो भने अहिले लौरो होइन घन्टी एबिसिडी जेसुके पनि शङ्ख कैँची होइन विभिन्न तरिकाले उठ्नु भएको छ त्रिशूल होइन नाम त सबैको राम्रो छ धार्मिक भित्र नै धर्म संस्कारभित्रै रहेका ती नामहरू छन् जति पनि प्रयोग हुने साधनहरूको नामले अगाडि बढ्नु भएको छ तर म भन्छु भाइ चुइने गाग्रीमा पानी राखेपछि त्यो गाग्री न कहिले भरिन्छ माथिबाट पानी थाप्यो तल चुहिन्छ त्यही स्थिति हुनेवाला छ अब बुझ्नेलाई शिरखण्ड नबुझ्नेलाई खुर्पाको भेड यहाँनिर तपाईँले देख्नुभएको होला 5 वर्ष अगाडि जति माहौल थियो चुनावको अहिले छैन अहिले युवाहरू मात्रै अगाडि बढेका देखिन्छन्
यी युवालाई के थाहा छैन भने स्थानीय चुनाव जस्तै होला, स्थानीय जस्तै सजिलो होला भन्ने बुझेका छन्। केन्द्रीय चुनावमा मैले भनिसकेँ, फुटेको टुटेको भाँडामा चुइने भाँडामा पानी राख्दाखेरि भरिँदैन, कहिले पोखिन्छ, ठ्याक्कै त्यही नै हो पत्रकार बाबु। र उनीहरू न यताको हुन्छन् न उताको हुनेछन्, त्यसो भने चाहिँ र म भन्दैछु फर्किन्छ, म भन्दैछु त्यो त फर्काउँछन्, फर्किने होइन फर्काउने नै हो जनताले नै। र तपाईँको जति पनि कोही यो व्यवस्था ठिक छ अवस्था परिवर्तन गर्न भनेका छन्, यो अवस्था कसरी ठिक हुनु, यो त प्रचण्डको जस्तो कुरा भयो। हिजो अस्ति पूर्व प्रधानमन्त्री प्रचण्ड अङ्कलले अन्तर्वार्तामा भन्दै हुनुहुन्थ्यो, अवस्था ठिक छ व्यवस्था परिवर्तन, व्यवस्था ठिक छ अवस्था परिवर्तन गर्न भन्नुभएको थियो। एसीको त्यो रवि लामिछाने भन्ने अमेरिकी नागरिक अहिले नेपालमा आएर अर्कै नागरिक अब फेरि नेपाली नै भने नेपाली नै भए, त्यो पनि बढी चर्चा चलेर नै भए र तिनले पनि त्यही भनेको देखियो र चितवनमा निकै छाँटकाटका साथ बुढाबुढीलाई माया प्रेम पनि गरे झैँ गरेर अघि बढाएका छन् र चितवनमा पनि घर किनेछन्। त्यहाँ खबर प्राप्त थियो उनकै श्रीमतीले फोटो राखेको थियो माई होम भनेर, सेकेन्ड होम भनेर। ठिक छ घर किनुन् गाडी किनुन् उनीहरूको इच्छाको, उनीहरूको आफूलाई आएको कुरा भाग्यमा आएको कुरा खान्छन् नै। अहिले एउटा नाम चलेको हर्क साम्पाङ हो, राई लिम्बू मगर गुरुङका छोरालाई देऊ न काम गर्न, छेत्री बाहुनको छोराले जति कुर्लिए पनि अगाडि बढ्न सक्दैनन्, उनीहरूले जति घमण्ड गरे पनि केही गर्न सक्दैनन्। म आफै ब्राह्मण परेँ होइन, मैले भन्दै गर्दाखेरि म राईको छोरी भएको भए भने भने सुहाउँदैन थियो होला, ए यसो उसो गरेँ भन्नु होला, यहाँ फेरि जातको कुरा भन्नु होला। जात त जनावरदेखि लिएर खाँदैन सबै चिजमा जात छ भने मान्छेमा पनि जात छ नि। तपाईँ गुरुङ हुनुहुन्छ म आचार्य होइन, यहाँ त सबै एउटै जातको मान्छे कहाँ चल्छ र हामी जात जाति हाम्रा भाषाभाषी छन्, हाम्रा संस्कार संस्कृतिहरू छन्, हाम्रा धर्महरू पनि विभिन्न फरक फरक धर्महरू छन्। कोही धर्म परिवर्तन गर्दै गराउँदै हिँडेका छन् भने कोही आफ्नो संस्कार संस्कृति बचाउनुपर्छ भन्दै हिँडेका छन् बसेका छन्। वैदिक सनातनीहरू पनि विभिन्न तौर तरिकाले विभेदका कुराहरू ल्याएर हिँडि नै रहेछन् हिन्दूभित्र पनि भने। मैले भन्नु खोजेको रवि लामिछानी मात्रै होइन, जोसुकैले जतिवटा पार्टी खोले नि पत्रकार भाइ, त्यही चुइने भाँडामा पानी राखेछ जस्तै हो। त्यसैले यो व्यवस्था नै ढल्दैछ नि, यो चुनावको कुरा त पर जाओस् पत्रकार भाइ। पार्टी नेपालमा दलीय प्रणाली चाहिँ अब फेल होइन, यो पहिल्यै हुनुपर्ने कुरो किन भइरहेको छैन भाइ? अब के कुराले मसी सिद्धिएको हो डटमा त्यो त थाहा भएन है। अब यिनीहरू नि त्यो बत्ती निम्न लागेको बत्ती धिप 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 गर्छ नि, त्यो अवस्थामा छन् यिनीहरू। र जोसुकैले म स्वतन्त्र फोतन्त्र भनेर हिँडिराख्नु पर्दै पर्दैन, जरुर देख्दैन हेर्नु, यहाँ त कारमा हिँडेर चिल्लो कारमा हिँडेर जनताले पठाएको पैसाले इन्जोय गर्नेहरू बढी छन् र हरियो नोट विदेशी डलरमा बिक्नेहरू पनि असाध्यै धेरै छन्। यहाँ हेर्नु होला, एउटा गतिलो मान्छे हर्क साम्पाङ मात्रै हो है, मैले उहाँलाई चिने पनि छैन, यो खबर पनि सुनाइदिनु होला बरु तपाईँले। उहाँको फोन मैले पटक पटक गरेँ उठेन, सायद अरूले पनि त्यसै भन्नुहुन्थ्यो, उहाँ बिजी हुनुहुन्छ बिचरा, उहाँलाई जनताकै सेवामा व्यस्त हुनुहुन्छ। अनि यहाँ एउटा बालेन्द्र शाहले चाहिँ जित्यो मेयर भयो भनेर उठेर उनलाई देखाउनको लागि पनि बुरुक बुरुक उफ्रिने स्वतन्त्रका युवा युवतीहरू असाध्यै देखेँ मैले। फरक फरक हुन सक्छ होइन त्यो त्यो नम्बर उठ्छ त्यो कुनै दिन फेरि तपाईँ र मैले गरौँला यो कुरो पनि। र मैले भन्नु खोजेको तपाईँको एन्सर मैले दिँदैछु, के हुन्छ कसो हुन्छ परिवर्तनको मोडमा भन्नुभयो। 2079 साल परिवर्तनकै साल हो हुन त, तर यिनीहरू आएर परिवर्तन हुने होइन, यिनीहरू 70 भएर ढल्ने छन्। हेर्नुहोस् है पत्रकार भाइ, कहिले ढुङ्गा खाने छन्, कहिले चक्कु प्रहार हुनेछ, कहिले गोली काण्ड गोली पनि खान सक्छन्। मैले देखेको राम्रो अवस्था देख्दिनँ, भरसक यो चुनाव हुन निकै कठिन छ है, यसमा ठुलै नेताहरू नै धरबराउनेवाला अवस्थामा आउनेछन् र केही नेताहरूलाई मुद्दा मामलाका कुराहरू पनि देखिन्छन् नै, हेर्दै जाउँ के हुन्छ। र खर्च यत्रो गरे तिमीले बोलेर हुन्छ भन्नु होला, मैले बोलेर त के हुन्छ र म कुनै देशको नेता न कुनै चाहिँ मन्त्री कुनै सांसद कुनै पदमा नि छैन म, तर मैले बोलेका कुरा बिस्तारै पुगे भने चाहिँ के गर्नुहुन्छ भन्न खोजिया हो। र यो व्यवस्था खारेज हुँदैछ, यो व्यवस्था अचम्मले खारेज हुँदैछ, आगो बल्दैछ अब देशमा भने देशमा मात्रै होइन। मैले तपाईँलाई 2020 तपाईँले लगभग त्यति बेरैदेखि तपाईँसँग अन्तर्वार्ता दिए हो मैले, यो कोरोना आउँदै गर्दा यो विश्वयुद्धको साल हो, विश्वयुद्धको साल हो भनेको थिएँ होइन तपाईँलाई मैले। यो अहिले युक्रेन रसियाका कुराहरू हेर्नुहोस्, अब चाइना र अमेरिकाका कुराहरू हेर्नुहोस्, हामी रहन्छौँ कि रहन्नौँ त्यो थाहा छैन। र अहिलेको यो चुनाव भनेको सिरिया अफगानिस्तान
होइन अब त्यस्तै त्यही पाकिस्तान सिक्किमीकरण बनाउने तरिकाले यिनीहरू लागि परेका छन्। यो व्यवस्था ठिक छैन भन्दै कोही राजा ल्याउँछु पनि भन्दैछन्, अब यही सांसदमै छन् भने कसैले यहाँ केही गर्ने छैन। मैले त्यो राजेन्द्र लिङ्गदेन एबिसिडी कसैलाई भने होइन, उहाँ मान्छे व्यक्ति राम्रो हो, उहाँले जे काम गर्दै हुनुहुन्छ। उहाँ केपी शर्मा, मैले भर्खर यो खबर सुने, केपी शर्मा ओलीसँग गएर राजा ल्याउने कुरा त यसो बोली टोपलेको मात्रै हो, जनतालाई यसो हातमा पार्ने मेलो मात्रै हो, गरी खाने मेलो पनि भन्नुभएको थियो अरे उहाँले। यो कुरा पनि बिस्तार बिस्तार बाहिरिँदैछ, यो दुर्गा परसाईले भनेको कुरा मैले सुने। त्यसले गर्दाखेरि हेर्नु भाइ, बाहिर भ्रम छरेर चाहिँ राजाको नाम बेचेर खानेहरूदेखि लिएर होसियार हुनुहोस् सबैजना, बरु जे छ बरु नि, मैले म यो पार्टीको त होइन, मैले केपी ओलीले मलाई राम्रो मान्नुहुन्छ कि मान्नुहुन्न मलाई थाहा छैन, बरु राष्ट्रवादी त केपी शर्मा ओली नै पो मैले देख्दछु, जनतासँग पनि बोल्नु भएको छ रमाइलो, ठट्टा गर्न पनि रमाइलो, एक त एक किसिमको इन्जोय नै छ। नेता भने चाहिँ आहा भन्न खालको पनि हुनुहुन्छ, राम्रो हुन परेन, उहाँका कुरा विचारहरू ठिक छन्। र यो कुरा पनि केपी शर्मा ओली पूर्व प्रधानमन्त्री सामु पुगोस्। र जस्तै नागरिक विधेयकका कुराहरू छन्, हिजो अस्ति एमसिसीका कुराहरू छन्, आन्दोलन गरे सबैले, हुँदैन भने पेस गरे यहाँबाट, अमेरिकाले एमसिसी लागू भइसकेको छैन, त्यस कारणले त्यसलाई अब के भनौँ, त्यो विजयमा अर्धकट्टी नै भएर बसिया छ होइन। अब त्यसपछि एसपिपीका कुराहरू आए, एसपिपीका कुरा पनि सेनाले के वार्ता के गरिरहेछ कुरा मिलेको छैन, थाहा छैन। देश यो अवस्थामा छ, हामी बुरुक बुरुक उफ्रिँदैछौँ, हामीले जित्यौँ भने मलाई मात्रै जिताउनुहोस् न, मैले देश बनाउँछु। यहाँ राजा बाहेक कसैले देश बनाउँदैन, यहाँ कोही पनि नखोकै हुन्छ, यहाँ मैलाई नै किन नदियोस् कसैले नखोकै हुन्छ। तिनै कोमल ओलीले राजतन्त्रको वकालत गर्नुहुन्थ्यो, उहाँ सांसद हुनुभयो, उहाँको फोन गर्दा हामी सधैँ पहिला बोल्थ्यौँ भने पछि उहाँको पिएले फोन उठायो, उहाँले के गर्नुभयो त, होइन सांसद त भोलि रेखा थापा होला, होइन मन्त्री नै होला, के गरे त गगन थापाले, म के नै गर्छु भन्नुहुन्थ्यो, खोइ के गर्नुभयो त उहाँले। नारायण काजी श्रेष्ठ, प्रचण्ड अङ्कल, होइन केपी शर्मा ओली, माधव नेपाल, होइन अहिले देख्नु भएको छ त उहाँ, अब फेरि भिजा फेरिका कुराहरू पनि आएका छन् नेताहरूबाट, उहाँ राहतका कुराहरू पनि आएका छन् पत्रकार भाइ, हेर्नुहोस् यो कुराले अब देशमा कठिनतातर्फ जाँदैछ। तपाईँले एउटा कुरा अनुमान गर्नुभएको छ छैन, के कुरा भन्नुभएन, अहिले यो एमसिसीको कुरादेखि नि नेताहरूको अनुहार अँधेरो छ नि, किनभने उनीहरूले त्यो 75-50 खर्ब कि अर्ब कति अरे त्यो भुँडी भर्न नपाएपछि उनीहरूको अनुहार अँधेरो भएको। पैसाका लागि मान्छेले जे गर्छ भाइ, मान्छेलाई मान्छेले मारिदिन्छ। हिजो अस्ति म हस्पिटलमा पैसा थिएन भने मर्ने थिएँ नि पत्रकार भाइ, कति मान्छेको लास त्यहाँ देखियो, लास गए के भन्दा डेङ्गु भन्थे, म रातभरि सुत्न सकिनँ त्यो डरले। भनेपछि यो अवस्था छ पत्रकार भाइ, एउटा कपडा हामी च्यातियो भने कपडा किनेर लगाउँछौँ, फेरि च्यातिन्छ, माया लाग्छ त्यो लगाएको कपडा, फेरि च्यातिएको सिलाएर लगाउँछौँ, यो अवस्था भएको छ अहिले देशको राजनीतिक पनि। मैले यो 2074 सालमै पूर्वाञ्चल दैनिकमा भनेको थिएँ, पूर्वाञ्चल दैनिक पत्रिकामा, त्यो लगभग 45 वर्ष नै भयो होला त्यो पत्रिका पनि, त्यसैले गर्दा नि म यो ठाउँमा चर्चामा छु, 15-16 वर्ष अगाडि त्यसैबाट चर्चित पनि भएकी थिएँ म अगाडि। र हेर्नु भाइ, चुनावका लागि जो अगाडि बढ्दैछन्, अब टिचरले विद्यार्थी पढाउने हो नि त, चुनाव प्रचार प्रचारमा हिँडेको पनि देखियो, यो विकृति र व्यथिति भयो भाइ अहिलेको राजनीति। मेरो बुवा पनि वडा अध्यक्ष हुनुभएको थियो, यस्तो उबेला त यस्तो विकृति व्यथिति थिएन हो भाइ राजनीतिमा, यो अहिले अति नै भयो, अति पनि खति नै भइसकेको अवस्था छ। अब कोही मेयर हुन तामसिने, कोही सांसद हुन, होइन सांसद भए चाहिँ म सांसद हुन देऊ न भनेको छ, फुर्किया छ न, त्यो सांसद भएर 2 मिनट बोल्छ, बोल्न पाउँछ पाउँदैन समय, त्यसले 2 मिनट कुर्लिएर त्यो टेबल ठोकेर केही हुन्छ त बाबु, बरु हामी त युट्युबमा बोल्दैछौँ नि त, एउटा चाहिँ निडरताका साथ, देशमा यो व्यवस्था ठिक छैन, माओवादीहरूले केही गर्दैनन् भन्दै हिँडेँ म, राजतन्त्र बिना देशमा केही पनि शान्ति दिगो स्थायित्व हुँदैन भन्दै हिँडेको छु, भिनेर के पायो त भन्नु होला, मैले के पाएँ, जनता पाएँ, मेरा चाहिँ मेरो कुरोको फलो गर्ने मान्छे पछि थुप्रो लागे, पहिला कुनै पनि ज्योतिष माताले भन्दैन थियो कि राजतन्त्र आउँछ भनेर, अहिले सबले राजतन्त्रको कुरा, अब राजतन्त्र गडगडाएर आउने कुरा मैले बाणी गरि नै रहेको छु, तर यसरी राजतन्त्र आउने हो पत्रकार बाबु, राज संस्था भन्छन् अरू, म तन्त्र भन्दैछु, राजतन्त्र आउने हो देशमा, संस्था होइन, र तानाशाही चाहियो हामीलाई यो देशमा, एउटा सूरी बलियो त्रिशूल चाहियो पत्रकार भाइ, तर त्रिशूलको प्रचार गरे होइन मैले, एउटा चाहियो क्या, धरो मान्छे चाहियो, घर चाहिँ बन्यो ढोका लगाएको छैन अथवा ढोका छ झ्याल छैन भने चोर पसेर सबै सखा पारिदिन्छ, बाबु बिनाको घर, हाँ
चाडपर्व बिनाका हामी संस्कार बिनाको मान्छे कस्तो हुन्छ पत्रकार भाइ? हजुर, मैले अघि भनेन, चुइने भाँडामा चिया दियो भने तपाईँको चिया पिउन सक्नुहुन्न नि, पोखिन्छ नि, पानी पोखिन्छ नि। त्यो अवस्थामा त्यही चुइने भाँडामा पानी राख्नु भनेर यी स्वतन्त्र अथवा फोतन्त्र यी जोसुकै पनि लागिपरेका छन्, उनीहरूलाई नेता बन्नु छ भाइ, पत्रकार भाइ, मन्त्री बन्नु छ, भोलि सांसद बनिसकेपछि जित्नु छ, उनीहरूलाई अगाडि बढ्नु छ, स्वतन्त्र आउँदैनन् भाइ अगाडि, कुरो बुझ्नु तपाईँ। बुढा नेताले नै चुनाव भइहालेको खण्डमा यिनै बुढा नेताले जित्ने हुन् भाइ, यिनै बुढा नेता प्रधानमन्त्री हुने हुन्, उनीहरूकै पार्टी पहिल्यै भएका मान्छेहरू मन्त्री हुने हुन्, सांसद केही केही अलिअलि नयाँ होलान्, त्यो आफ्नो ठाउँमा छ, भरसक चुनाव हुने निकै कठिन छ भाइ, र मेरो विचार पनि हो र भविष्यवाणी पनि हो, दुइटै कुरा हुन्। म नेपाली नागरिक भएको हुनाले भविष्यवाणी सहित विचार पनि हो। अब यो देशमा त बलात्कारीलाई बचाउने देश छ यहाँ, अपराधीलाई बचाउने देश छ यहाँ, त्यो दाङमा दुईवटा केटाकेटी 14-15 वर्षकालाई एकै ठाउँमा पुरिएको घटना हेर्नुभयो, म त्यतिखेर बिरामी पनि थिएँ, अहिले पनि मलाई आँसु आउँछ, समय परिस्थिति कहाँबाट कहाँ पुग्यो। त्यो अपराधी पत्ता लागेको छैन बाबु, त्यहाँ 4 घटना घटे, रुँदै थिएँ आफ्नो सम्झेर, अर्को सम्झेर, मित्र सम्झेर, अरू कतिजनाको कतिवटा कुरामा रुने। अनि अपराधीलाई यहाँ नेताजीहरूले के गर्नुभयो? प्रचण्ड अङ्कल 2 प्रधानमन्त्री हुनुभयो, केपी शर्मा ओली 3 हुनुभयो, अर्कोपल्ट त्यो सामान्य अर्को लास्टचोटिको पनि कुरो गरौँ, शेरबहादुर देउवा 5-6-7 कुरा भविष्यवाणीहरू गरेका छन् ज्योतिषहरूले, उहाँ 7-8-10 भएर चाहिँ गर्नुभयो चाहिँ के? उहाँ त राजतन्त्रलाई गाली गरिराख्नु भएको छ, उहाँ अमेरिकी काङ्ग्रेससँग मिल्नुहुन्छ, अमेरिकाको मान्छेहरू उहाँका आफ्ना नजिकका छन्, यो देशका राजाले आर्जेको देश होइन, राजाका बुवाले बनाएको देशमा उहाँ रजाइँ गर्ने अनि उहाँ ठुल्ठुला कुरा गर्ने हँ? त्यसले गर्दाखेरि अब हेर्नु होला पत्रकार बाबु, एमाले पनि टुक्रिन्छ, फेरि पनि माओवादीमा पनि तडक भडक नै हुन्छ, त्यो पनि तलमाथि हुन्छ भने काङ्ग्रेस पनि, मैले अस्तिदेखि तपाईँलाई भन्दैछु यो काङ्ग्रेसको कुरो गडगडारै हुनेछ भनेर मैले तपाईँलाई भनेको छु, यो अवस्थाले यिनीहरूको भावियल हुनेछ। र मैले सुन्दैछु तपाईँले क्वेसन त सोध्नु भएन, स्वतन्त्र जति जितेपछि एक हुने हुँदैनन्, किन एक हुन्थे? रवि लामिछानेको छुट्टै प्रचार छ, अर्कोको छुट्टै प्रचार छ, त्यो स्वतन्त्र स्वतन्त्रमा गाली गलज बेइज्जत गर्नेहरू भिजी नै छन् यहाँ। अब म लामिछाने, म त कसैको पछि होइन, लामिछानेलाई हस्पिटल बनाएर के गर्यो? लामिछानेले ऊ यहाँ कोरोनाको फेरिको उपचार गरे के गरेर देखिहाल्यो, ती नाटक पैसा फिर्ता गरेर लिनेको पनि देख्नुभयो तपाईँले भिड होइन, त्यो पनि जनताले पठाएको पैसाले सबै सहयोग गरे हुन्। त्यसले गर्दा हेर्नुहोस्, एउटा गरिबको छोरो हो भने नम्बर 1 एउटा हिरो मान्छु म, हर्क साम्पाङलाई मान्छु, मैले अरू नजरमा त्यो परेको छैन। अब ठुला नेतालाई, सम्माननीय नेताहरूलाई एउटा मान गर्नुपर्नेहरू पनि हुनुहुन्छ, तर चाहिँ उहाँहरूले राम्रो काम गरेर मैले माने होइन, उहाँहरूको विचार मन पर्यो होला मलाई, मसँग गर्ने रेस्पेक्टेड त्यो कुराहरू मन पर्यो होला, मैले माधव नेपाललाई कुरा गरेँ, केपी शर्मा ओलीको कुरा गरेँ होइन, 2-4 नेताको कुरा गरेँ नि त, अब मलाई नारायण काजी श्रेष्ठ नेताको कुरा गरेँ होइन, मैले जो नेता भेटेको छु सबैको राम्रो भन्नुपर्छ भन्ने छैन, तर मलाई भेटेको नेताहरूले रिजेक्ट हानेका पनि छन् नि त भाइ, ए नानी यो बेलामा बोल्नु हुँदैन, हाम्रो गणतन्त्र हामीले भर्खर ल्याएका छौँ, 2-4 पनि भएको छैन, तपाईँ राजतन्त्र मरेको सिनोलाई बोक्दै हुनुहुन्छ, तपाईँ कहाँबाट सञ्चालित हो, तपाईँलाई कारवाही गर्नु पर्यो भन्ने नेता पनि छन् नि, तर तिनीहरूलाई चाहिँ म हाइहाई गर्दै हिँड्दिनँ नि पत्रकार भाइ, यहाँ हाइहाई कसैलाई पनि छैन, अब बाई बाई हुँदैछ पत्रकार भाइ, म बिरामी भएर बाँचेको छु, भगवान्को कृपाले सायदै देशमा राजतन्त्र हेर्नलाई बाँचेको पनि हुनसक्छ। सिक्किमबाट राजा कहिले आउँछ राजतन्त्र भन्छन्, म्यानमारबाट नेपालीहरू राजतन्त्र कहिले आउँछ नेपालमा भन्छन्, म्यानमारको अवस्था देख्नुभयो नि, त्यो अवस्था नेपालमा हुँदैछ, अब सेना आउँछन्, किनभने यसपालि तपाईँले मैले अस्तिदेखि सेना सेना भन्दै गर्दा सुन्नुहोस् है पत्रकार भाइ, यसपालिको चुनावमा राष्ट्रपतिजीले सेना खटाउने र सेना खटाएर नै चुनाव अगाडि बढाउने भनेका छन् त, सेना बिना यहाँ चुनाव हुनै सक्दैन, हँ, गोली बारुद विस्फोट बिना यहाँ चुनावै हुँदैन, भनेपछि सधैँ यस्तै हो, सामान्य भन्नु होला, सामान्य होइन, यो असामान्य छ। तर सेनाको तपाईँले धेरै चर्चा गर्नुहुन्छ होइन, नेपाली सेना देशको चाहिँ एउटा रक्षा कवच हो, तर सेनाको कुरा गरिरहँदा चाहिँ राजसंस्थावादी नै विभिन्न साथीहरूले नै विभिन्न नेताहरूले नै नेपाली सेनाले चाहिँ राजसंस्थाको जगेर्ना गर्न सकेन भनेर धेरै टिका टिप्पणी गर्नुहुन्छ। यस्तो छ,
त्यो म गाली गर्दिनँ किनभने म सेनाका बाउ जस्तासँग पनि मेरो कनेक्सन भएको हुनाले मैले देखेको छु सेनामा कस्तो धैर्यता हुन्छ कस्तो नम्रता हुन्छ कस्तो देशभक्त हुन्छ सेनाहरू सैनिकहरू पूर्व सैनिकहरू आउनु भएको छ यहाँ जस्तै राजाको एडिसी टिका धमला लगायतका कयौँ बुढा सैनिकहरूसँग पनि मेरो कनेक्सन छ भने भर्खरका पनि पुलिस आयो भने उनीहरूको व्यवहार छुट्टै हुन्छ तिनै सेना आयो भने बक्सियोस् गरिबक्सियोस् आई बक्सियोस् सेनाहरू टिका पनि लगाएका हुन्छन् पूजा आजामा पनि व्यस्त हुन्छन् मैले यहीँ फिल गरेको छु पत्रकार भाइ त्यति फिल गरेर म भन्दिनँ अब मैले म राजालाई जोगाउने कुरो छुट्टै छ तपाईँ र म पाख्नु बाहिर हाम्रा सेक्युरिटी बाहिर छन् है यहाँनिर हामी घरभित्र छौँ यहाँ केही विस्फोट घरभित्रकै मान्छेबाट भयो भने राजपरिवारको छोराबाट त्यो घटना भयो भने सेनाहरूको के लाग्छ भाइ उहाँ दिपेन्द्र सरकारले त मुसा मारिबक्सिन्थ्यो अरे क्या बाबु चरो मारिबक्सिन्थ्यो अरे गोली हानिहाल्ने अरे उहाँलाई कन्ट्रोल गर्न निकै कठिन पर्थ्यो अरे त्यहाँ देख्नेहरू त्यहाँका यहाँका ती रिटायर सैनिकहरूले मलाई भन्नुहुन्छ हजारौँ सेनाको बिचमा चाहिँ एउटा चाहिँ नेपालको धरोहर राजालाई चाहिँ मारियो होइन अब होइन उहाँको जे लेखान त थियो उहाँले त्यही भोग्नुभयो आफ्नो छोराबाट हुनु थियो भयो अब सैनिकलाई दोस्ने काम नगरौँ क्या सैनिकले मारेको होइन उहाँले गोली चलाइ बक्सियो गोली चलाएपछि त यो घरमा जति पनि चम्पाइहाल्छ सबैजना त मर्नु ए बाबु यसो नि त कुरो परिवार फ्यामिली भएका ठाउँमा डेमडम डुमडुम गर्नुभयो यहाँ चारजना दुईपल्ट डुङ्गुडाङ गुडुङ गरेपछि सकियो मान्छे छ्यारोबा त भइगयो फेरि अर्को ठाउँमा डेङडाङ डुङडुङ गर्नु दसजना मेरो प्रश्न होइन कि राज संस्थावादी साथी होइन अब राज संस्थावादीको त त्यो वादी मात्रै बन्या हो त्यो राज संस्थावादीलाई म राजावादी राजाको भक्त हो म भन्दिनँ राजतन्त्रको भक्त देशभक्त हो म भन्दिनँ केही छन् देशभक्तहरू केही केहीको नाम पछि बोलौँला ती देशभक्तहरूको बारेमा पनि मारियो कान्छा सरकार होइन त्यो त मारेको कुरै होइन नि त्यो त हेलिकप्टरमा उहाँ घुम्न गइबक्से बेला डिप्रेसन तनाव भएको अवस्थामा टेन्सन भएको अवस्थामा उहाँ घुम्न गइबक्सेको उहाँका छोरीहरू हुनुहुन्छ ती तिनजना ज्वाइँहरू हुनुहुन्छ पाइलट होइन नि चार पाँचजना बाँच्नुभयो नि त्यहाँ दुईजना बित्नुभयो कि तिनजना बित्नुभयो उहाँहरू घुम्न जानुभएको जस्तो चाहिँ धीरेन्द्र सरकारको मेसेजले चाहिँ बेल्ट लगाइबक्सेको थिएन अरे त्यो पङ्खा चाहिँ त्यो पखेटा चाहिँ पानीमा फ्याटेट गर्दाखेरि त्यो दुर्घटना हुन पुग्यो अब त्यही भयो त अब के गर्नु जसरी मरण लेखिया छ त्यसरी नै उहाँ पहिल्यैदेखि म बाँच्ने होइन मलाई बाँच्न मन छैन टाइपको कुरा गरी बक्सिन्थ्यो भन्नुभएको थियो जे लेखेको हो त्यही भयो कसरी मारेको हुनु अहिले पनि तिनजना मान्छेहरू त जिउँदै हुनुहुन्छ त्यो घटना हवे हेलिकप्टर दुर्घटना भएका त्यहाँ बाँचेका त्यहाँ उहाँहरूसँग गएर पनि अन्तर्वार्ता लिन सक्नुहुन्छ तपाईँले यो कुरा भर्खर मैले लन्डनबाट सुन्दैछु अस्ति दुई तिन चार महिना जति भयो तपाईँलाई मैले जानकारी पनि दिएको थिएँ फेसबुक लाइभमा बोलेँ हजारौँले कमेन्ट गर्नुभयो उहाँका कमेन्टसँग मलाई केही छैन उहाँहरू हल्लाको पछि लाग्नु भएको छ म पनि गाउँमा जन्मेको मान्छे मैले पनि सोचेको थिएँ कसले मार्यो नेताले मार्यो इन्डियाले मार्यो अमेरिकाले मार्यो भन्थे कहाँ हुनु त्यो अर्काले मार्ने बरु अब चाहिँ षड्यन्त्र हुँदैछ त्यसमा अब चाहिँ कसले कसलाई मार्छ थाहा हुँदैन भाइ अब चाहिँ षड्यन्त्र पर्दैछ त्यसमा त्यसैले मैले यदि भने हामी खातामा पैसा राख्ने गर्छौँ फिक्स डिपोजिट भन्छौँ म आफै पनि भन्छु एक राख्दा दुई होला भनेर होइन एक लाख राख्दा एक हजार राख्दा दुई हजार होला भनेर होइन भाइ अब यो भर छैन त्यही म्यानमारको जस्तो अवस्था त्यही सिक्किमका नागरिकहरूले जसरी दुःख पाएका थिए त्यो अवस्था जस्तो अफगानिस्तानमा पनि राजतन्त्र गुमेपछि अढाई लाखभन्दा बढी मान्छेहरू मारिएका थिए त्यो अवस्था यहाँ हुँदैछ अब चाहिने भनेको राजा नै हो भनेर जनताहरू एकजुट हुन किन नसक्या हो यो बारेमा चाहिँ धेरै सोच्नुपर्ने अवस्था आएको छ चुनाव आउँदा तिनै नेताको पुछार बन्ने तिनै स्वतन्त्र फोतन्त्र भन्ने त्यो रवि लामिछानेले जित्ला एबिसिडी दिपले जित्ला एबिसिडी सविता आचार्य जित्ला जितेर उसको आफ्नो कमाई खाने भुँडी भर्ने आफ्नो काम हुने मैले यहाँ देखेको छु मलाई म सांसद भएन मेरो माताजी म के गर्छु भन्छन् उनीहरू आफ्नो सम्पत्ति म सांसद भएर पैसा कमाउँछु कमाउँदिनँ भन्नुको अर्थ के त नेताहरूको चालामाला के त यो त्यसैले फ्रीमा त कसैले काम गर्दैन नि त अहिले हर्क साम्पाङ बाइकमा हिँड्नुहुन्छ उहाँलाई गाडी होला नि पत्रकार भाइ होइन यहाँका मेयरहरू कारमा हिँड्छन् उनीहरूको सान छुट्टै छ रक्सी बियरमा जाँड पानीमा मातेर हिँडेका छन् देख्नु भएको छ नाचेर डान्स बारमा हिँडेका छन् यहाँका गरिबका चाहिँ एउटा टमाटर एउटा दही अथवा चाहिँ जुत्ता यसो सिलाउने त्यति काम गर्नेलाई पनि खेदाइएको अवस्था छ उनीहरूलाई म्यानेजमेन्ट गरेर राखेर पो खेदाइन्छ त होइन त मेरो घरमा भाडामा बस्ने मान्छे छन् भने तपाईँको बाहिर व्यवस्था गर्नु मलाई यो रुम चाहियो मैले उदाहरण मेरो भाडामा दिने घर होइन मैले भनेपछि पो अनि हुन्छ त नभए म हुन्न भनेपछि त उहाँहरू त्यहाँ बस्न पाउनुपर्छ त्यो नियम कानुन छ अब यहाँ कलाकारले क्यारिकेचर गर्यो भनेर पुलिसले समात्ने देखिहाल्नु हो तपाईँ होइन अब बलात्कारका केसहरू बढेका बढै छन् अब फसाइयो अरे अब त्यो सन्दीप लामिछानेको कुरा गर्ने हो भने अन्तर्राष्ट्रिय लागेको अरे एउटा केटी बोकेर ऊ गाडीमा आफ्नो कारमा हिँड्छ कसरी फसाइएको हुन्छ अनि यहाँका मान्छेले नि भनिरहेछन् फसाइएको हो भनिरहेछन् कसरी फसाइया हुन्छ ल
त आफ्नो मति भ्रष्ट भएको हो, मति बिग्रिएको हो, कलियुग हो, यहाँ बलात्कार हत्या हिंसा अत्याचारहरू त बढेर जान्छन्। मैले निर्मला काण्डको हुँदा त्यो अनलाइन टिभीमा यहाँभित्र बसेर बोलेको थिएँ, यो निर्मला त सुरु मात्रै हो, यस्ता कयौँ निर्मलाहरू निर्मलहरू मर्नेछन् भनेर मैले बोलेको कुरा अहिले जस्तो लाग्छ पत्रकार भाइ? दिनमा 100-150 मान्छे हेरेर बेलुका सावित्री सुवेदीले लिएर आइछिन्, म गलेको थिएँ, थाकेको थिएँ, सकी नसकी मैले बोलेको थिएँ, दुब्लो अनुहारमा देख्न सक्नुहुन्छ त्यो अनलाइन टिभीमा पुरानो त्यो निर्मला काण्डको। मैले निर्मला पत्ता लाग्छ, लाग्ने आँटिया छ भन्दा लाग्दैन, अहिले जब राजतन्त्र फर्किँदैन तब लाग्दैन भनेको थिएँ। त्यस्तै त्यही तपाईँको अहिले स्वतन्त्रमा उठेको रवि लामिछानेले पत्ता लाग्यो भन्यो, फेरि होइन रहेछ भन्यो। सत्य मान्छेले एउटा कुरा गर्नुपर्छ, 10-50 कुरा गरेर हुँदैन केही पनि, त्यसैले गर्दा झुट बोल्नु हुँदैन। गरे त गरे, श्वेता खड्काले पनि गर्यो नि, धुर्म सुन्तलीले पनि कति चाहिँ सयौँ चाहिँ हजारौँ चाहिँ उनीहरूले पनि आफ्नो चाहिँ फाउन्डेसनबाट काम गरे नि, एउटा काम बिगारे भनेर धुर्मसलाई गाली गर्नु नि बेकार छ। मैले रवि लामिछानेको बारेमा यस्तै केही कुरा बोलेको थिएँ बाबु, मलाई फेसबुकबाटै हटाएछ, हेर्नुहोस् है। त्यसो त धुर्म सुन्तलीलाई पनि मैले केही गर्न सक्दैनन् भनेको थिएँ नि, खोइ त मलाई धुर्मसले त हटाउनु भएको छैन। त्यसले गर्दा एउटा नैतिकता अनुशासन पनि हुनुपर्छ होइन, ठुला ठालु नै हो भने उहाँ ठुलो मान्छे हो, उहाँ सेक्युरिटी लिएर उहाँ आफ्नो गस्ती सहित हिँड्ने मान्छे हो, हामी त सामान्य मान्छे हौँ। उहाँले भन्नुभयो हेरेर गरे खानेहरू सबै जेल जानुपर्छ पनि भन्नुभयो टिभीमा, उहाँ चिच्याउनु भयो अमेरिकन नागरिक भइभइकन पनि, तर पनि हामी टुलु टुलु हेरेरै बस्न बाध्य भयौँ। तर हामी धर्म गर्ने हिन्दूवादी हिन्दू राष्ट्रवादी एउटा नैतिकता भएका मान्छेमाथि यसरी आरोप लगाउँदाखेरि चित्त दुख्छ। मलाई रवि लामिछाने त्यहाँबाट चित्त दुखेको हो, त्यसमा पनि उहाँको छोरीहरू रुँदै मलाई फोन गरेर, उहाँको जेठी श्रीमतीले रुँदै फोन गरेपछि अझ बढी चित्त दुखो। म एउटा सोसियल मान्छे भएको हुनाले, सामाजिक दायित्व सामाजिक कुराहरू बोल्ने भएको हुनाले मैले पनि त्यस्ता पीडाहरू सहन सकिनँ। त्यही हो, सुरुमा त मलाई राम्रै लागेको थियो, उहाँको कार्यक्रम पनि हेर्थेँ होइन, अब तर सबै सधैँ राम्रो होइन, चरित्र पनि राइट हुनुपर्छ समाज परिवर्तन गर्नको लागि होइन। एकैछिनमा भोटभुटे तरिकाले हावा हुन्डरी आए एकैछिन भनेर केही पनि हुँदैन, त्यो भिडले त्यो बाढीले बगाएर लान्छ, त्यो भिडले एकैछिनमा बिर्साइदिनेछ। त्यसले गर्दाखेरि उहाँ जेलमा हुँदाखेरि उहाँलाई यसो सपोर्ट गरे 4-5 हजारले भनेर उहाँ चाहिँ म जित्छु भनेर हिँड्नु भएको छ, तर कुरा त जिरै हुन्छ जस्तो लाग्छ मलाई। उहाँले जित्ने नजित्ने उहाँका कुरा चुनावकै भाँड भैलो अवस्थामा छ भनिसकेपछि त जित्ने हार्नेका कुरा परै जाओस्। र जित्यो अरे रवि लामिछानेले गर्छ चाहिँ केही पनि गर्न सक्दैनन्। चुहिने भाँडामा पानी राखेपछि चुहिन्छ चुहिन्छ, त्यसैले गर्दाखेरि माथिको व्यवस्था नै ठिक नभएपछि पत्रकार भाइ अनि कसरी बन्छ त माथि हौ? स्थानीय भएको भए त ल ठिक हुन्थ्यो, तपाईँले क्लियर पार्नुभयो, ठिक छ, अहिलेको व्यवस्था नै ठिक छैन भन्नुभयो होइन। अनि अन्तिममा अब देश विदेशबाट हेरिरहनु भएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, लामो समयपछि तपाईँ आउनु भएको छ, अब अन्तिममा दसैँ सकिसकेका छ, अब तिहारको माहौल आइरहेछ, के भन्न चाहनुहुन्छ? शुभकामना अघि नै दिइसकेँ, सचेत होम सजग होम। चाडपर्वका लागि चाहिँ जाँड पानी रक्सी मासु चोकटा होइन यस्तै चिजहरू राखेर खाने अलिकति विकृतिको रूपमा ल्याउने काम पनि नगरौँ। चाडपर्वलाई गरगना लगाएर पनि नहिँडौँ, घर छोडेर पनि टाढा यात्रा नगरौँ, चोरी चकौटी हुनसक्छ, आफूले जोडेको सारा सम्पत्ति जान सक्छ, शत्रु लाग्न सक्छन्, टाढा यात्रा देउसी भैलीका कुराहरू पनि छन्, यति बजेदेखि यति बजेसम्म खेल्ने भनेर तीभित्र घटना पनि हुनसक्छ। देउसी भैली जानेहरू पनि वाइन बियर खाएर मातेर देउसी भैली गएका पनि देखियो, तिनीहरूबाटै तपाईँलाई घटना पनि हुनसक्छ। 1000 रुपियाँको लागि मान्छेले मान्छेलाई मारेको छ, त्यसका लागि पैसाका लागि मानिसहरू दलाल बनेर हिँडेका छन्, त्यसमा सचेत र सजग हुन पनि जरुरी देखिन्छ। र चाडपर्व 10 वर्ष अगाडिको जस्तो छैन भाइ, 10 वर्ष अगाडि जति स्वतन्त्र र आनन्द थियो अहिले छैन। यो गणतन्त्र हो, छाडातन्त्र, जसले जे गर्न मन लाग्छ त्यही गरेका छन्। जस्तै नेतालाई यिनीहरू गाली गर्छन् त्योभन्दा खत्तम रड्डी त हामी जनता भएका छौँ, त्यसैले हामी रड्डी फोहोरको डस्टबिनमा हुने मान्छे भइसकेको अवस्था छ। त्यो डस्टबिनको फोहोर पनि, त्यहाँका बोतल हामीले फालेका चिजहरूले पनि लाखौँ करोडौँ कमाउनेहरू छन्। यहाँबाट फोहोर लिएर जान्छन्, हामी फाल्छौँ, यहाँ तल देख्छु बट्टा थुप्रै छ, दाउरा छुट्टै ठाउँमा राखेको छ, लत्ता कपडाहरू छुट्टै ठाउँमा राखेको छ, होइन कोही धोइपखाली गर्दै गरेका छन् भनेपछि त्यहीँबाट छुट्टै आम्दामी पनि मान्छेले गरेका छन् बुद्धि पुर्याउनेले। आज हाम्रो फोहोरले गर्दाखेरि यो डेङ्गु भन्ने रोग लाग्यो काठमाडौँमा, यहाँको मेयर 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 भनेर ठुल्ठुला कुरा गरियो होइन, गरिसकेपछि अहिले डेङ्गु लागेर, यो फोहोरमा डेङ्गु लाग्ने रहेछ नि त, फोहोर चिजले लाग्ने हो नि त। अनि यहाँ केआरए बालेन, रवि लामिछाने, सविता आचार्य भनेर त हुँदैन,
त्यसले गर्दाखेरि मैले तपाईँलाई के भन्न खोजेको भने, जति पनि दाजुभाइ दिदीबहिनी के भन्नु खोजेको भने, तपाईँको मेयर भयर भन्नुभयो, ठुल्ठुला कुरा गर्नुभयो हिजो अस्ति, अहिले म डेङ्गु लगाएर म थला परेँ, धनै मरिनँ होइन, मरेरै बाँचेँ, दोस्रो दुनी मैले पार गरेका छु, म जस्ता कयौँ चाहिँ गरेका छोराछोरीहरू आमाहरू दिदीहरूको मृत्यु भएको छ अनाकालमा, भनेपछि सफा सुग्घर हुनु जरुरी छ, घरदेखि वनसम्म सफा गरौँ, बजार हिँडी नसक्नु अवस्था छ, बाटैमा जाँदा टोक्यो होला मलाई, घरमा त मेरो सफा छ होइन, भनेपछि अब यी भाइ पत्रकार भाइहरू कतिपय तपाईँ देशका लागि खर्चिएर हिँड्नुहुन्छ, तपाईँहरूलाई पनि गाह्रो होला भन्ने कुरा जानकारी दिँदै चाडपर्वको एउटा नैतिकतामा रहेर चाडपर्व मनाऊ, सुख शान्ति समृद्धिले छाओस्। मैले अस्ति पनि यही कुरा गर्दै थिएँ, म आफै बिरामी भएँ, अझै पनि म बिरामी नै छु, आराम गर्दैछु, भर्खरै त बिरामी नै त हुँदैछु, भनेपछि यो 3-4-6 महिना त रेस्ट गर्नुपर्ने रहेछ, र सचेत हुनु, बढी डेङ्गुको कुराहरू स्पेसल थाहा पाउनुभयो, मेरो कुराहरू थाहा पाउनुभयो, जसले विश्वास गर्दिनँ थिएँ आफैले भोगेपछि थाहा पाएँ मैले, र त्यो टिकटकमा पनि विभिन्न केटाकेटीहरू जथाभावी बुढाबुढीहरू पनि छाडा शब्द बोलेको पनि देखिन्छ, त्यो कुरालाई पनि व्यवस्थित हुनु पर्यो, नेताहरू अथवा कानुनी कुरामा के छ त्यो पनि गजिङ गुजुङ देख्दैछु, आजभोलि कसलाई कसले गाली गरे हो छाडा अपशब्द देखिन्छ, फेसबुकमा पनि विकृति व्यथितिहरू बढेका छन्, यहाँ कोही सांसद भएर फेसबुकलाई अथवा टिकटकलाई या युट्युबलाई व्यवस्थित गर्ने कसैले पनि होइन, देशै बनाउन सक्ने माथिको घरै नठिक ठिक नभएपछि यो घरमा भाडा बसेर काम छैन नि त, चोरी लाग्ला मर्ला कसैले मृत्यु गराउला भन्नुको अर्थ, मेन माथिको भाँडै नठिक भएपछि त्यहाँ जोसुकैले जितोस्, चाहे स्वतन्त्रले जितोस्, चाहे सविता आचार्यले एबिसिडीले जितोस्, होइन काम छैन, त्यसले गर्दा अब यसभित्र यो चुनावको कुरा उलटपुलट नै छ, मैले जानकारी फेसबुक र टिकटकबाट सरी युट्युबबाट दिएको छु मेरोबाट पनि, र अहिले पनि तपाईँको युट्युब च्यानलबाट दिएको छु मैले, यो चुनावको यो कार्तिकभरिमै केही दुर्घटनाहरूको सम्भावना बढी छ, किनभने असोज कार्तिक नराम्रै हो भनेर भनेको छु मैले, त्यसपछि पनि यो शुक्र अन्त परेको हुनाले देशका लागि अनिष्टकै समय चाहिँ हो है पत्रकार भाइ, र 2079 साल चाहिँ परिवर्तनको साल पनि हो, फेरि अलिकति केही हुन्छ तर परिवर्तन हुने खालको हुन्छ, तर यही राजनीतिक यही निरन्तरता गइराख्ने चलिराख्ने भन्ने चाहिँ न्यून नै देखिन्छ, र राम्रो भयो भने देश 2081 सालभन्दा उता मात्रै छ, 80 साल फेरि देशमा भाँड भइलै हुन्छ, 80 साल नराम्रै नरकमा जानुपर्छ हामी जनताहरूले, भोकमरी होला, खाद्यान्नको अभाव हुनसक्छ, बाहिर नाकाबन्दी जस्ता कुराहरू पनि हुनसक्छन्, यस्ता खालका विभिन्न कुराहरू आउन सक्छन्, अब भन्दै गर्दा मङ्सिर पुसमा फेरि अर्को बैशाख आउन लागि नै हालो भन्दै गर्दा अग्रिम मैले जानकारी दिएको हुँ, तर यहाँ चाहिँ जोसुकैले जिते पनि त्यही घर एउटै भएपछि त्यो घर दुर्गन्धित, त्यो घर झगडालु भएपछि त्यो झगडालु घरबाट त्यो घरका जनताहरूले ती छोराछोरीले संस्कार पाउँदैनन् र त्यो घरका छिमेकहरूमा पनि त्यो संस्कार पाइँदैन, त्यस कारणले जसले जिते पनि केही पनि हुँदैन, यो चाहिँ यो चुनावको चाहिँ महत्त्व छँदै छैन, यो चुनावको 1-2-3 महत्त्व छैन पत्रकार भाइ, तपाईँले तैँले के भनी नभन्नु, महत्त्व छँदै छैन, यहाँबाट त अब निकै नराम्रा कुराहरू उत्पत्ति भएर आउने छन्, र जे हुनु छ तत्काल भइहाल्यो भने छिटो चाँडो हुने थियो, र जति पनि अहिलेका राजनीतिक दलका केही क्रान्तिकारी नेताहरू नेत्रीहरूसँग कुरा गर्दाखेरि पनि हो माता तपाईँले भने जस्तै चुनाव चाहिँ नहोस् भन्ने नै छ पनि भन्नुभएको छ है, मलाई चाहिँ केही केहीले नाम पछि भनौँला, त्यो चुनाव नभएका दिन उहाँसँग मैले जुन सेयर गरेको कुरा छ, उहाँ ठुलै नेता हो अहिलेको पनि, उहाँलाई म जानकारी तपाईँकै च्यानलमा फोनै गरेर उहाँसँग यो भनेको थिएँ नि भनेर पनि जानकारी म दिउँला, तर सबै कुरा मैले भनेको पुग्नुपर्छ भन्ने छैन, बत्तीको मुनि पनि अँधेरो हुन्छ, हेर्न सक्नुहुन्छ तपाईँहरू आफैले, र जति पनि मेरो अलौकिक अदृश्यबाट अदृश्य अलौकिक शक्तिबाट हेर्दै गर्दाखेरि मैले राम्रो समय र निरन्तर यही संस्कार यही सिस्टम चलिराख्ने मैले अवस्था राम्रो देख्दै देख्दिनँ, त्यसैले सचेत हुनुहोस्, डेङ्गुबाट बस्नुहोस्, मैले कोरोना आउँदै गर्दा यस्तो त अरू पनि आउँछ, अरू के आउँछ आउँछ, कोरोना सोरोना यो त नर्मल सोच्नुहोस्, यस्ता त कति चिज आउँछन् भनेको थिएँ मैले, नभन्दै यो चिज पनि भइरहेछ, मेरो 2020 ईस्वी सम्बतको अन्तर्वार्ता खोजेर ओपन गरेर पुरा भिडियो हेर्नुहुन पनि म अनुरोध गर्न चाहन्छु, र पत्रकार भाइहरूले जे चल्छ त्यो टाइटल अगाडि राखेको हुन्छ, चाहे मैले पनि त्यो टाइटल हेरेर अगाडि नबढ्नुहोस्, पुरा सुनेर हेरिदिनु, पुरै लास्टैसम्म सुन्नुहोस्, सुन्दाखेरि थोरै सुन्ने होइन, लास्टसम्मको फ्यानहरू को को हुनुहुन्छ कमेन्ट गरिदिनु हुन पनि म अनुरोध गर्दै, मन परे तपाईँलाई ओके छ, मन नपरे जथाभावी लेखेर दिमाग बिगार्ने काम पनि नगरिदिनु हुन म विनम्र अनुरोध गर्दै, देशमा तानाशाही राजतन्त्रको आवश्यकता परेको हो पहिल्यैदेखि 8-10 वर्ष यतैदेखि,
र त्यो व्यवस्था फर्किने नै छ भन्दै देश हिन्दू राज्य हिन्दू अधिराज्य हुँदै राजतन्त्र आउने र यो संविधान खारेज हुने 47 को संविधान स्वत नेपालमा हुने त्यसपछि स्वत राजतन्त्र त्यही त्यसरी नै एउटा धर्मको बाटो छँदैछ भन्दै देश र विदेशबाट जति पनिले हेर्दै हुनुहुन्छ लोभले लाभ लाभले बिलाभ हुनेछ कुनै पनि नेताको पुच्छर बनेर भोट दिने जिताउने काम पटक्कै नगर्नु जिते पनि ठुलै नेताले जित्ने छन् भोट भइहाल्यो चुनाव भइहालेको खण्डमा हुन निकै कठिन छ भइहालेको खण्डमा यी साना तिना भनेर अलिअलि एकजना दुईजना चारजना च्याउ उम्रे जति उम्रेलान् तर काम केही पनि गर्न भोसुकै सक्दैनन् त्यो संसद भवन त्यही हो त्यो हाउस त्यही हो त्यो हाउसबाट गरेका काम सबै बिग्रिने छन् भन्दै आजको अन्तर्वार्ता कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहुन पनि विनम्र अनुरोध गर्दै पत्रकार भाइ दीप गुरुङलाई पनि शुभकामना दीपावलीको र मेरो भाइ लगायत सबैलाई शुभकामना छ जति पनि दाजुभाइ दिदीबहिनीहरूको दीर्घायुको कामना गर्दै 2079 सालको एउटा दीपावलीको चाहिँ शुभकामना भन्दै विभिन्न जीव जनावरको पूजा हुन्छ हाम्रो धर्म संस्कार संस्कृतिमा भने यो रक्षा गरौँ सबैलाई माया गरौँ सबैलाई सम्मान गरौँ काग कुकुर होइन गाई गोरु भन्दै मान्छेको पूजा हुन्छ भनिसकेपछि यो हाम्रो धर्म संस्कारलाई जगेर्ना गर्नको लागि देशमा एउटै मात्रै राज्य हिन्दू अधिराज्य ल्याउनुपर्छ त्यसले बुद्धिस्ट अर्को धर्म विभिन्न धर्मावलम्बीहरूलाई मुस्लिम क्रिस्चियन सबैलाई बचाएर राख्ने नै छ तर मेन मूलद्वार भनेको हिन्दू अधिराज्य हो भन्दै तपाईँहरूबाट पनि म बिदा हुँदै माता सविता आचार्यको युट्युब च्यानल र गोर्खा लाइभ न्युज लाई हेरेर बस्नुभएका सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै तपाईँ भाइलाई धन्यवाद छ क्यामराम्यानलाई पनि धेरै धेरै धन्यवाद म सुरुमा अलि गाह्रो हुँदै बोलेँ लास्टमा अलि साह्रो बोलेँ यसको लागि अन्यथा नलिनुहोस् मेरो बोली स्पष्ट र कडा बोल्छु मलाई झुट बोल्न आउँदैन जे हो मैले त्यो सत्य बोलेको भित्र आत्मैदेखि देखेको कुरा मैले बोलेको हो भन्दै जति पनि धार्मिक धर्मावलम्बी दाजुभाइ दिदीबहिनीहरूका पनि गतिविधिहरू हेर्ने गर्छु त्यसमा सिधा र सत्य बोलेर जनतालाई भ्रमको बाटोतर्फ नदेखाउनु हुन पनि म विनम्र अनुरोध गर्दै बिदा हुन्छु नमस्ते।